नमस्ते, म सुभाष रियाल हिमास एजुकेसन कन्सल्टेन्सीको नेपाल डिरेक्टर्स। हामीले विगत 2008बाट सुरु गरेको हिमास सिडनीबाट जर्नी सुरु भएको हिमासलाई हामीले आज 17औं शाखामा धादिङ बेसीको शान्त बजारमा इस्टाब्लिस गर्दाखेरि एकदम खुसी महसुस गरेका छौँ र अब धादिङका बासिन्दाहरूले सबै डकुमेन्टेसन्स आइएल्स पिटी प्रिपरेसन्स गर्न काठमाडौँ बसेर घरभन्दा बाहिर बसेर पढ्नुपर्ने अवस्था अब छुटिएको छ। अब हामीले धादिङ बेसीमा इस्टाब्लिस गरेको हिमास एजुकेसन कन्सल्टेन्सीको 7औं शाखाबाट सबै आइएल्स पिटी तीबाट प्रिपरेसन्स हुने, मक टेस्ट तीबाट प्रोभाइडेड हुने, एक्जामिनेसन रजिस्ट्रेसन तीबाट बुक गर्न सकिने, अहिलेलाई आइएल्स पिटीको एक्जामिनेसन सेन्टर यता नजिकै अथवा धादिङ बेसीमा नभएको अवस्थामा गएर काठमाडौँमा गएर एक्जाम मात्र दिने र बाँकी आइएल्स पिटीमा राम्रो स्कोर आइसकेपछि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड, जापान जहाँ एप्लाई गर्नु पऱ्यो पनि यीबाट फाइनेन्सियल डकुमेन्ट, जिटी डकुमेन्ट बनाउनेदेखि लिएर काउन्सिलिङ प्रोसेसिङको काम सबै यी ब्रान्चबाटै हुने हुँदाखेरि आफ्नै घर परिवारसँग बसेर बुवा मम्मीसँग काउन्सिलिङ गर्न आएर सबै कुरा त्यही बुझेर यीबाट एप्लाई गर्न सकिने त्यही व्यवस्था हिमास एजुकेसन कन्सल्टेन्सी धादिङबाट हुने भएको जानकारी बेहोरा गर्न चाहन्छु। र सँगसँगै हामीले गर्नुपर्ने सबै सेवा सुविधा एकोमोडेसन्स, ओएचएससी इन्सुरेन्स सर्भिसेस, भिजा काउन्सिलिङ, प्रोसेसिङ, डकुमेन्टेसन्सको काम सबै हिमास एजुकेसन कन्सल्टेन्सी धादिङको एक्सपर्ट टिमबाट हुन्छ। उहाँहरू काठमाडौँ सँगसँगै सिडनी टिमबाट प्रोभाइडेड हुने ट्रेनिङ्स र त्यही सर्टिफिकेसन्सहरू लिएर त्यही सुरु गर्नुभएको हुँदाखेरि उहाँहरूलाई खुलेर विश्वास गर्न सकिन्छ। र यो कुरा फर्दर हामीले गर्नुपर्ने सपोर्ट सहयोग सबै कोअर्डिनेसन्स काठमाडौँ टिम सिडनी टिमले कम्बाइन गर्ने हुँदाखेरि हजुरहरूले विश्वास गरेर मजाले चाहिँ यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। विशेष गरी धादिङमा सँगसँगै जोडिएका गोर्खा, नुवाकोट पाएक पर्ने ठाउँबाट चाहिँ अब काठमाडौँ नै गएर एप्लाई गरिरहनुपर्छ अथवा चाहिँ अरू जिल्लाबाट गएर एप्लाई गरिरहनुपर्छ भन्ने समय सकिएको छ। अब हामीले धादिङबाट नै हिमास एजुकेसन कन्सल्टेन्सीलाई विश्वास गरेर यहीँबाट एप्लाई गर्न सकिन्छ।